सप्तकोशीको बाढीले नेपालमा मचायो निकै ठुलो विटण्ड, हजारौं हजार घरहरू बगायो। सप्तकोशीको बाढीले करिब 20,000 मानिस विस्थापित हुने जोखिममा। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय माताहत बनाउन सत्तारूढ दल गठबन्धन र प्रतिपक्षी सांसदहरूको सहमत। आतंकवादी भरिएका व्यक्ति सुनचोर भएको खुलासा। त्यत्तिकैमा 1 घण्टा विमान होल्ड भयो। सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा जारी। निर्वाचनको मिति घोषणाबारे छलफल। फिल्म क्षेत्रको विकासमा सरकारले सहयोग नगरेको भुवन केसीको भनाई। 34 वर्षपछि पुरानै धारमा सप्तकोशी, नयाँ बस्तीहरू डुबानमा। सङ्घीयता खारेजी र हिन्दू राष्ट्र माग गर्दै काठमाडौँमा राप्रपाको प्रदर्शन। पक्राउ पूर्जी जारी गरेर राज्यले द्वन्द्वतिर धकेल्न खोजेको हेमन्त प्रकाश ओलीको भनाई। देशको नेतृत्व असक्षमहरूले गरिरहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। रविन्द्र मिश्रको टिप्पणी, मलाई चुनाव जित्ने, देश हार्ने राजनीति गर्नु छैन। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा निकै ठुलो उल्झन। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। तारकेश्वर सामूहिक हत्या प्रकरणमा परिवारका सदस्यले 4वटै शव बुझे। अखिल क्रान्तिकारीको दुवै पक्षसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छलफल। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन तयारी थाल्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। अमेरिका विरुद्ध सैन्य कारबाही गर्ने चीनको घोषणा। 23 घण्टापछि खुल्यो नारायणगढ मुडलिङ सडक खण्ड। भारतबाट फर्किएका 24 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। जनार्दन शर्माको रिट निवेदन सर्वोच्चद्वारा दरफिट। विप्लव सहितका नेताहरूको मुद्दा बिना शर्त फिर्ता हुनुपर्ने नेता देव गुरुङको भनाई। मन्त्री र सचिवहरूलाई प्रभावकारी कार्य सम्पादन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। गठबन्धन सरकारले उही मान्छेलाई अर्थमन्त्री बनाएपछि गोरु पनि लजाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने ढुस्त उद्देश्य राखेका वामपन्थीहरूसँग एकता नहुने केपी शर्मा ओलीको अडान। आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाउने विषयमा हल्ला मात्रै भएको नेकपा माओवादी केन्द्रका नेता हरिबेल गजुरेलको भनाई। शपथ खाएर राष्ट्रहित विपरीत काम गर्ने जोसुकैलाई पनि कारबाही हुनुपर्ने नेता भीमबहादुर रावलको माग। र सप्तकोशीको बाढीले मचायो निकै ठुलो विटण्ड, अझै 2400 घर परिवारको उद्धार नभएपछि नेपाली जनताहरू भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन सप्तकोशीको बाढी बस्तीमा पस्दा करिब 20,000 मानिस विस्थापित भएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सप्तकोशीको पश्चिमी किनारामा पर्ने बेलका नगरपालिकाको वडा नम्बर 1, 2 र 3 तथा बहरा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैर राति करिब 1 बजेदेखि भङ्गालो पस्दा करिब 20,000 मानिस विस्थापित हुने अवस्था भएको बताएका छन्। यसैबीच उनले पानीले चारैतिरबाट भरिएको भए पनि श्रीलङ्का टापुका स्थानीयले बाहिर निस्कन नचाहेको बताएका छन्। उनले उद्धारका लागि सुरक्षा निकाय परिचालन गरेको बताएका छन्। त्यहाँ करिब 2500 स्थानीय रहेको बताइएको छ। उनले हालसम्म कोशीमा फँसेका करिब 500 जनाको उद्धार भइसकेको बताएका छन्। यस्तै आवश्यकता अनुसार उद्धार र राहतको कार्य बढाइएको बताएका हुन्। लगातारको वर्षासँगै आएको बाढीले बेलका नगरपालिका 8 लाउरे खोज डुम्री बोटबाट सप्तकोशी नदीको तटबन्धन फुटेपछि सप्तकोशी नदी गाउँतर्फ हानिएको हो। दर्शकबिन यसैबीच यता काठमाडौँबाट भारतको मुम्बई उड्न लागेको नेपाल वायु सेवा निगमको जहाज रोकेर प्रहरीको विशेष ब्युरोले सुन चोरीमा संलग्न आरोपीलाई पक्राउ गरेको छ। आतंकवादमा संलग्न व्यक्ति मुम्बई उड्न लागेको भन्दै विशेष ब्युरोको सूचनाको आधारमा विमानस्थल प्रहरीले जहाज रोकेको थियो। तर उनी आतंकवादी नभएर सुन चोरीमा संलग्न व्यक्ति भएको खुलासा भएको छ। विमानस्थलबाट कोइलाली घर भएका सन्तोष लामिछानेलाई पक्राउ गरिएको प्रहरीका प्रवक्ता
टेकप्रसाद राईले जानकारी दिएका छन्। लामिछाने आतंकवादमा संलग्न व्यक्ति होइनन्। उनीमाथि पन्जाबमा एकजना साहुको घरबाट सुन चोरेको आरोप लागेको छ। बित्थामा सुन चोरेर समात्न प्रहरीले 1 घण्टा जहाज होल गढेको छ। भारतको मुम्बई जान लागेको वायु सेवाको विमान चेक जाँचका कारण 1 घण्टा रोकिएको विमान स्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा जारी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणाको बारेमा छलफल गर्न बैठक दिउँसो 3 बजे बोलाएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावबारे छलफल भइरहेको छ। बैठकमा नेपाली काङ्ग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेता, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सहभागी भएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले यसअघि मङ्सिर 2 गते निर्वाचनको मिति सिफारिस गरेको थियो। सत्तारूढ दल गठबन्धन भित्र मङ्सिर 4 गते निर्वाचन गर्नुपर्ने कुरा उठ्दै आएको छ। बिहिबार नियमित मन्त्री परिषद बैठकबाट निर्वाचनको मिति घोषणा गर्ने तयारी स्वरूप मन्त्री परिषदको बैठक बोलाइएकोले त्यसको तयारी स्वरूप प्रधानमन्त्रीले गठबन्धनका नेताहरूसँग छलफल गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता सङ्घीयता खारेजी हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइती घरदेखि नयाँ बानेश्वरसम्म राप्रपा कार्यालय कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राजसंस्था पुनर्स्थापना हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपा यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन समेत उनीहरूले गरेका हुन्। दर्शकबिन यसैबीच यता विवेकशील साझाका नेता रविन्द्र मिश्रले आफूलाई देश हार्ने र आफू चुनाव जित्ने राजनीति गर्नु नपरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले देश पनि जित्ने र आफूले पनि जित्ने राजनीतिको लागि प्रयास जारी रहने बताएका हुन्। उनले आफूले चुनाव हारे पनि ठिकै हुने प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, मलाई चुनाव जित्ने, देश हार्ने राजनीति गर्नु छैन। शुभेच्छकहरू भन्छन्, तपाईँले यी एजेन्डा नल्याएको भए यो पटक चुनाव जित्नुहुन्थ्यो। उनीहरूलाई म भन्ने गर्छु, मैले गत 20-25 वर्षमा जे देखेँ, जे भोगेँ, जे पढेँ, जे बुझेँ, त्यसबाट म पुगेको निष्कर्षमा के हो भने मलाई चुनाव जित्ने, देश हार्ने राजनीति गर्नु नभएको उनले स्पष्टीकरण दिएका छन्। दर्शकबिन यसैबीच यता उदयपुरको बेलका नगरपालिका 1, 2, 8 र 9मा सप्तकोशी नदीले कटान गरेको छ। पानीको बहाव बढेर कटान सुरु गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायहरूलाई निर्देशन दिएका छन्। सप्तकोशीको पानीको बहावले अहिले करिब 50 मिटर जति जमिन कटान गरिसकेको बताइएको छ। अहिले नजिकका बस्तीका नागरिकलाई अन्यत्र सार्ने काम सुरु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कटानबाट प्रभावित बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि व्यवस्थापन राहतको व्यवस्था कसरी गर्ने बारे परराष्ट्र मन्त्री नारायण खड्कासँग समेत छलफल गरेको बताइएको छ। मन्त्री खड्काको गृह जिल्ला उदयपुर भएकाले पनि उनीसँग छलफल गरेको बताइएको हो। गृहमन्त्री बालकृष्ण खाँडले गृह सचिव टेकनारायण पाण्डे, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल, उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव, प्रदेश 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुदेव गिरी, प्रदेश नम्बर 1 का सशस्त्र प्रहरी बलका प्रमुख नायब महानिरीक्षक कमल प्रसाद गिरी, उदयपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक बोहरा, उदयपुर सशस्त्र प्रहरी प्रमुख प्रहरी उपरीक्षक लगायतका निकै धेरै मानिसहरूसँग टेलिफोन गरी तत्काल उद्धार र राहत, अस्थायी बसो स्थानको व्यवस्थापन गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। मन्त्री खाँडले त्यसका लागि के आवश्यक पर्ने हो मन्त्रालयमा जानकारी गराउन समेत निर्देशन दिएको बताइएको छ। गृह सचिव पाण्डे र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेललाई उदयपुरमा तत्कालका लागि आवश्यक पर्ने उद्धार र राहतका सामग्री तयार गरी पठाउन निर्देशन दिएका छन्।
दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था र कार्ययोजनाको जानकारी लिँदै प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिएको उनका प्रेस प्रमुख गोविन्द प्रियालले जानकारी दिएका छन्। बैठकमा सरकारको एक वर्ष काम कारबाहीको बारेमा समीक्षा समेत भएको छ। गत वर्ष असार 29मा सरकारको नेतृत्व सम्हालेका देउवाले यो बीचमा भएका काम कारबाहीको बिरिखिम समेत लिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा उल्झन देखिएको छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल विषयमा सत्तारूढ दल गठबन्धनभित्र सहमति त छ, तर गठबन्धनभित्र कसरी र कुन मोडालिटीमा सिट बाँड हुने भन्ने विषयमा उल्झन देखिएको छ। दर्शकबिन यो विषयमा पेचिलो बन्दै गइरहेपछि सिट बाँडफाँडमा ब्याकअप उल्झन हुन सक्ने समेत देखिएको हो। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले गत असारमा 6 दिन बसेको केन्द्रीय समिति बैठकबाटै आगामी निर्वाचनमा सत्तारूढ दल बीच चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। सो निर्णयको गठबन्धनमा बद्ध दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले स्वागत गरेका थिए। त्यस यता गठबन्धन दलभित्र आगामी निर्वाचन र सिट बाँडफाँडको मोडालिटीबारे छलफलमै नभएपछि पेचिलो देखिएको हो। दर्शकबिन यसैबीच यता तारकेश्वर नगरपालिका 2 पदमशालामा एकै घरका 4 जनाको सपरिवारका सदस्यले बुझेका छन्। उनीहरूको मङ्गलबार साँझ पशुपतिनाथ आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रहरीले सोमबार बिहान तारकेश्वर 2 पद्मशाला स्थित एक तले घरमा सुनिता पाण्डे सहितका उनका श्रीमान 41 वर्षीय दिनेश पाण्डे, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिक मृत फेला परेका थिए। घटनास्थलको मुचुल्कापछि पोस्टमार्टम गर्न प्रहरीले 4वटै शवलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगेको थियो। पोस्टमार्टमपछि मृतक दिनेशका दाजु राजेन्द्रले शव बुझेको प्रहरीले जानकारी दिएको छ। महानगरीय प्रहरी बिर्त बालाजुका प्रहरी निरीक्षक आशिष अधिकारीले 4 जनाले शव मृतकका दाजु राजेन्द्र पाण्डेले बुझेको र सद्गत गर्न लागेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड मङ्गलबार राति 9:45 बजेपछि खुलेको छ। भरतपुर महानगरपालिका 29 किराबारीमा मौरी खोला पुलमा सोमबार राति 11 बजे पहिरो गएपछि सो सडक खण्ड ठप्प भएको थियो। पहिरो सफा गरेपछि दुवैतर्फ नै गाडी चल्न सुरु भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। नारायणगढ मुगली सडक खण्डमा मौरी पुल बाहेक इच्छाकामना गाउँपालिका 6 पृथ्वी राजमार्गको कुरिन्टार घाटमा पनि पहिरो गएको थियो। त्यसैगरी नारायणगढ आपटारी नजिक पनि रुख ढलेर बाटो अवरुद्ध गरिएको थियो। अन्यत्रको अवरोध हटाए पनि मौरी खोला पुलको पहिरो हटाउन समय लागेको हो। हिजोदेखि गाडी रोकिएका कारण पहिरो सफा गरेर पनि सहज रूपमा गाडी चल्न गाह्रो हुन सक्छ। ठाउँ ठाउँमा सबै सडकै ढाक्ने गरेर गाडीको जाम लागेको समेत जानकारी प्राप्त भएको छ। अन्ततः 23 घण्टापछि नारायणगढ मुगली सडक खण्ड खुलेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता भारतबाट फर्किएका 24 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। सुदूरपश्चिम प्रदेशमा हिजो 50 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 24 जना भारतबाट फर्किएका रहेका सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। गएको 24 घण्टामा प्रदेशभर एन्टिजेन र पीसीआर परीक्षण गर्दा 679 को परीक्षण गरिएको हो। मङ्गलबार गड्डाचौकी नाकाबाट फर्किएका 29, गौरीफाटबाट 3 र झुलाल घन्ना घाट नाकाबाट फर्किएका 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको देखिएको छ। यस्तै कैलालीमा 11 र कञ्चनपुरमा थप 15 जनामा संक्रमण पुष्टि भएको छ। यस प्रदेशका भारतसँग सीमा जोडिएका नाकामै कोरोना परीक्षण कार्य जारी रहेको छ भने सीमानाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट भित्रिने सबैको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश्वर प्रसाद भट्टराईले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतले अर्थमन्त्री जनार्दन शर्मामाथि उच्च स्तरीय छानबिन गर्न माग गर्दै ल्याएको रेट निवेदनलाई धरफेट गरेको छ। सर्वोच्च अदालत प्रशासनले उपभोक्ता हित संरक्षण मञ्चले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण प्रक्रियामा अनागरिक व्यक्ति प्रवेश गराएको हुनाले उच्च स्तरीय छानबिन हुनुपर्ने माग गरिएको रेट निवेदनलाई धरफेट गरिदिएको हो। सर्वोच्च अदालतका कामु रजिस्ट्रार नारायण प्रसाद पन्थीले प्रक्रिया पूरा नगरी रिट निवेदन ल्याएको हुनाले दरफिट गर्नु परेको जानकारी उनले दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने दुष्ट उद्देश्य बोकेका वामपन्थीहरूसँग तालमेल नहुने बताएका छन्। मङ्गलबार आयोजित तुलसीलाल आमत्यको स्मृति कार्यक्रममा बोल्दै उनले प्रचण्ड र माधव कुमार नेपालहरूप्रति सङ्केत गर्दै काङ्ग्रेसलाई प्रमुख पार्टी बनाउने दुष्ट उद्देश्य राखेकाहरूले गठबन्धन तोडेर आए मात्रै एकता हुन सक्ने दोहोऱ्याएका छन्।